श्री विश्वकर्म समाज, भारतीय गोर्खा सार्की समाज, दमई एकता मञ्च र भारतीय गोर्खा अम्बेदकर युवा सेनाले आज गोर्खा अम्बेदकर कमानसिंह रामुदामुको 91 औं जन्म जयन्ती समयुक्त रूपमा पालन गरे। राजभवन अघि अवस्थित रामुदामुको शालिग परिसरमा पालन गरिएको यस कार्यक्रममा श्री विश्वकर्म समाजका अध्यक्ष हेम बराइलीको बाहुलीबाट दीप प्रज्वलन गरेका थिए। 2021 दिन हाम्रो श्रद्धेय कमल सिंह रामुदाम सरको 91 औं जन्मजयन्तीको उपलक्ष्यमा हामी सम्पूर्ण विश्वकर्म समाजका पक्षबाट सदस्यहरू चढाउँदैछौँ। साथै उहाँको आफ्ना व्यक्तिगत शान्ति पाओस् भन्ने धेरै कामना गर्दछौँ। आज 23 जुलाई 2021 दिन स्वर्गीय कमल सिंह रामुदामुज्यूको 91 औं जन्मदिनको उपलक्ष्यमा भारतीय गोर्खा सार्की समाज पनि एउटा संलग्न छ, उहाँको अहिले सेक्रेटरी प्रेसिडेन्ट अनुभव छ, र यो गोर्खा अम्बेदकर युवा सेना सहित विश्वकर्म समाज, दमाई समाज अनि सार्की समाजद्वारा संयुक्त रूपमा आयोजित यो आज श्रद्धाञ्जली कार्यक्रममा दुई शब्द बोल्न यहाँ मलाई कर लागेको छ। र स्वर्गीय रामुदामुज्यू उहाँले आफ्नो जीवनकालमा अनुसूचित जातिको निम्ति धेरै नै काम गरेर जानुभएको छ, र आजको यसको फलस्वरूप आज यो हामीले यो चौरस्ताको प्रगानमा स्वर्गीय कमल सिंह रामुदामुको एउटा शालिगमा वर्षेनी उहाँको निधनपछि वर्षेनी हामीले उहाँको एउटा जन्म जयन्ती पालन गरिरहेका छौँ। र यसमा आउनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, अनुसूचित जातिका दाजुभाइ दिदीबहिनीलाई म स्वागत पनि गराउँछु, र उहाँले गरेको कर्मको हामीले अब मूल्याङ्कन गर्न पनि सक्दैनौँ, र उहाँको कर्मलाई हामीले केवल अनुसरण मात्र पनि गऱ्यौँ भने हामी पनि उहाँले जस्तो देखाएको पथमा सायद अग्रसर हुन सक्छौँ। र उहाँलाई श्रद्धाञ्जली दिनु मेरो एउटा अवभाग्य भएको हुनाले यो म आफूलाई नै गौरवान्वित ठान्छु। र स्वर्गीय कमल सिंह रामुदामुले देखाएको बाटोमा सम्पूर्ण अनुसूचित जाति हिँडेर हाम्रो आफ्नो लक्ष्य पुरा गरोस् भन्ने म यही कामना राख्छु। धन्यवाद। आज 23 जुलाई 2021 दिन हाम्रो गोर्खा अम्बेडकर स्वर्गीय कमल सिंह रामुदामु ज्यूको आज जन्म जयन्ती, साथै अस्ति 17 जुलाईको दिन उहाँको पुण्य स्मृतिमा आज हामीले उहाँलाई श्रद्धाञ्जली, साथै उहाँको जन्म उत्सवलाई हामी खदा माला अर्पण गर्दै, र उहाँले जुन चाहिँ एउटा हाम्रो गोर्खा अनुसूचित जातिहरूको निम्ति जुन प्रकारले योगदान दिएर धेरै हाम्रो मानिसहरूमा कामहरू गर्नुभएको थियो, र उहाँलाई हामी कहिले पनि हाम्रो गोर्खा अम्बेडकरज्यू, हाम्रो कमल सिंह रामुदामुको जुन योगदानलाई हामी कहिले पनि हामी हाम्रो तिन कम्युनिटी, हाम्रो दलित कम्युनिटी, हाम्रो जस्तै कामी दमाई सार्की हाम्रो जातिले कहिले पनि हामी उहाँको योगदानलाई भुल्ने छैनौँ। र त्यसरी नै हामीले आजको दिनलाई, यो शुभ दिनलाई हामीले आज उहाँको यस स्मृतिमा आएर उहाँलाई हामी श्रद्धाञ्जली साथै स्वरूप हामी मनाइरहेछौँ। धन्यवाद। नमस्कार। आज 23 जुलाईको दिन गोर्खा अम्बेदकर कमल सिंह रामुदामुज्यूको जन्मदिनको शुभ अवसरमा हामी विश्वकर्मा समाजका युथ विङबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नमस्कार। आज गोर्खा अम्बेदकर श्रीमान स्वर्गीय कमल सिंह रामुदामुको 91 औं जन्म जयन्तीको शुभ उपलक्ष्यमा हामी विश्वकर्म युथ विङको तर्फबाट हार्दिक नमन साथै श्रद्धाञ्जली अर्पण गर्दछौँ। नमस्कार। सम्पूर्णमा आज दिनाङ्क 23 जुलाई 2021 दिन
हाम्रो अति नै प्रिय स्वर्गीय सर स्वर्गीय मान्छे राम दामु जसलाई गोर्खा अम्बेडकर भनेर पनि चिनिने गर्छ उहाँको आज 91 औं जन्म जयन्तीको उपलक्ष्यमा म मेरोबाट उहाँलाई आन्तरिक हृदयबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। नमस्कार। भारत नेपाली गोर्खा सार्की समाज केन्द्रीय समितिद्वारा आज 23/07/2021 दिन स्वर्गीय रामदामुज्यूको 91 वर्ष को जन्म जयन्तीमा हामी सार्की समाजद्वारा उहाँलाई एउटा श्रद्धाञ्जली गर्ने कार्यक्रम गर्यौँ। विशेष के छ भनेदेखिलाई हामीले उहाँको इतिहास त सुन्दै आएको हामी सानसानो हुँदादेखि नै होइन र उहाँले हाम्रा नेपाली जातिका अनुसूचित जाति कामी दमाई सार्कीलाई लिएर आफ्नो हक र अधिकारको निम्ति उहाँले धेरै वर्ष सङ्घर्ष गर्नुभयो र उहाँले उहाँको इतिहास हेरेर ल्याउँदाखेरि जहिले पनि आफ्नो अनुसूचित जातिको लागि उहाँले के अरे चाहे जुनै पनि क्षेत्रमा होस् र जुन तरिकाले यहाँको व्यवस्थामा जुन हाम्रो हक र अधिकार हाम्रो आरक्षणहरू थिएन त्यसको निम्ति उहाँले धेरै नै सङ्घर्ष गर्नुभयो अनि यो तिनवटा समुदायलाई समेटेर अगाडि लाने उहाँको जुन एउटा प्रयास थियो त्यो सफल भइसकेको थियो है तर कतिवटा अब सफल भयो अनि कतिवटा सफल हुन सकेन र उहाँले जति पनि सोचेको हाम्रो यो तिनवटा समुदायको निम्ति सोचेको कतिपय अधुरो भएको कुरा छ त्यो कुरालाई चाहिँ आज हामी भारतीय नेपाली गोर्खा सार्की समाजले पनि साथमा साथ काँधमा काँध मिलाएर आज विश्वकर्म समाज दमाई समाज सार्की समाज अनि अन्य सङ्गठनहरूलाई हामी एकजुट त भएर आउँदो दिनमा यो कतिवटा अधुरो हाम्रो हक र अधिकारहरू छ यो कुरोलाई हामी आजकै दिन उहाँकै आज जन्म अब एउटा जयन्ती पनि हो है र उहाँ आज हामी यही उसबाट यही एउटा मिडिया मार्फतबाट के भन्न चाहन्छु भने आउँदो दिनमा उहाँले छोडेको कति अधुरो जुन कार्य छ त्यसलाई हामी चाँडै नै पूर्ण गर्छौँ भन्ने त्यो एउटा विश्वास हामीलाई छ र यसको निम्ति हामी सम्पूर्ण अनुसूचित जाति आज दार्जिलिङ पहाड तराई डुवर्स मात्रै नभएर सम्पूर्ण भारतभरि अन्य अन्य राज्यमा भएको हाम्रो अनुसूचित जातिलाई पनि लिएर आज हामी एकबद्ध भएर अगाडि बढ्ने समय आएको छ अनि हाम्रो कतिवटा छुटिएको मागको निम्ति हामी सदैव अब उहाँको सिद्धान्तलाई रामुदामुज्यूको उहाँको सिद्धान्तलाई पछ्याउँदै अब हामीले त्यो अधुरो कुरो चाहिँ हामीले सायद भविष्यमा गएर सफल त हुन्छौँ भन्ने हामीलाई त्यो पूर्ण विश्वास छ। नमस्कार। म सन्त सेवा दमाई कल्याण सङ्गठन फाउन्डर मेम्बर साथै कार्यकारिणी सभापति विशेष आज यस संस्थाको परिसरमा हामी स्वर्गीय हाम्रा मानिने अमनसिंह रामदामज्यूको 91 जन्मदिवस पालन गरेँ र उहाँलाई श्रद्धाञ्जली चढाउने हामीले कार्यहरू पनि गर्यौँ र साथसाथै आज विभिन्न समाज सङ्घ संस्थाद्वाराबाट उहाँहरूका आजहरू उपस्थित भयौँ र विशेष आज यस च्यानल अर्थात् मिडिया मार्फत हामी सम्पूर्ण हाम्रो कालिम्पोङ तराई डुवर्स दार्जिलिङ खरसाङ सिलगढी क्षेत्रबाट लागि पर्नुभएको जातिहरू जति पनि परिवारहरू यसबाट आज जन्मदिवसको उपलक्ष्यमा हामी परिसरमा के भन्न चाहन्छु भने कम स्वर्गीय हाम्रो कमनसिंह रामुदाम सरले जुन प्रकारले जातिहित र जाति उत्थानको निम्ति जुन योगदान दिनुभएको छ समस्त आज पहाडवासी अनुसूचित जातिको निम्ति मात्र नभएर उहाँले सम्पूर्ण भारतवासी अनुसूचित जातिको निम्ति उहाँले योगदान दिनुभएको छ र आज कहीँ उहाँको हामीलाई कमी पनि महसुस भइरहेको छ र जति पनि हाम्रो अनुसूचित जातिको उत्थानको निम्ति अधुरो रहेको कार्यहरू छन् विषयवस्तुहरूलाई सम्पूर्ण सम्पूर्ण हाम्रा अनुसूचित जाति समाज सङ्घ संस्थाहरू एकजुट एकबद्ध भएर हामी 23 जुलाई 2007 दिन हामी जुन जन्मदिवस पालन यसरी गरेका छौँ 91 जन्मदिवस पालन यसरी नै आगामी दिन उहाँले अधुरोमै छोड्नुभएको कार्यलाई हामी सबै एकजुट भएर सफल पुर्याउने छौँ भन्दै सबै सबै सम्पूर्ण हाम्रा अनुसूचित जातिलाई धन्यवाद साथै हाम्रो सम्पूर्ण दर्शकलाई नमस्कार।